एउसु 19 अध्याय अरु कुलहरुका भाग दोस्रो चिट्ठा सिमोनका अर्थात् सिमियोनका कुलको नाउँमा तिनीहरुका वंश वंश अनुसार निस्क्यो तिनीहरुको अधिकार चाहिँ यहुदाका कुलका अधिकारको बीचमा पर्यो तिनीहरुको अधिकारमा परेका यी नै हुन् बेर्सेवा अर्थात् सेवा मोलादा हसर सुवाल बाला एशेम एल्तोलत बतोल हर्मा सिक्लौग बेत मर्काबोत हसर सुरा सुसा बेत अबाओत र सारुहेन तिनीहरूका बस्तीहरू समेत 13 सहरहरू हुन् एन रिमोन एथिर र आसान तिनीहरूका बस्तीहरू समेत 4 सहरहरू हुन् र ती सहरहरूका वरिपरिका सबै बस्तीहरू बालात बेअर अर्थात् नेगे भनिने अर्थात् दक्षिण देशको रामासम्म सिमियोनका कुलको अधिकार तिनीहरूका वंश वंश अनुसार यही हो सिमियोनका सन्तानहरूले यहुदाका सन्तानहरूको हिस्साबाट अधिकार पाएका थिए किनकि यहुदाका सन्तानहरूलाई तिनीहरूलाई चाहिएको भन्दा बढ्ता भाग परेको थियो यसकारण सिमियोनका सन्तानहरूले यहुदाका भागहरूको सिमानाभित्र नै अधिकार पाएका थिए तेस्रो चिट्ठा जबुलुनका सन्तानहरूको नाउँमा तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो तिनीहरूका अधिकारको सिमाना सारिदसम्म भयो अनि तिनीहरूको सिमाना पश्चिमतिर मरलासम्म बढेर दबेसेतसम्म पुगी यो नामका अगाडिको खोल्सासम्म पुगेको थियो त्यो सिमाना सारिदबाट फेरि पूर्वतिर किस्लोत तबोरको सिमानासम्म पूर्वतिर मोडिएको थियो त्यो दावरतका मा निस्केर यापीसम्म चढेर गएको थियो त्यहाँबाट त्यो पूर्वतिर लागेर गात हेफेर र इत कासिनसम्म छिचली रिमोनसम्म पुगेर नै नियातिर गएको थियो अनि त्यो सिमाना हनन्तोनतिर उत्तर मोडिएर इप्ताहा एलको बेसीमा पुगेरको थियो त्यस सिमानाभित्र काथात नहलल सिम्रोन इदलाहा र बेथलेहेम पनि थिए तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन् तिनीहरूका वंश वंश अनुसार जबुलुनका कुलका अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यी नै हुन् चौथो चिट्ठा इसाखारका सन्तानहरूको नाउँमा तिनीहरूको वंश वंश अनुसार यसरी निस्क्यो तिनीहरूको सिमाना इजरायल कसुलोत सुनेम हपरैम सियोन अनाहारत रबित किर्योत एवेस रेमित एन गनिम एन हद्दा र बेत बसे भएर सो सिमाना तबोर ससुमा र बेत सेमेससम्म पुगेर एर्दनमा टुङ्गिएको थियो तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन् तिनीहरूका वंश वंश अनुसार इसाखारका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यी नै हुन् पाँचौँ चिट्ठा आसेरका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो तिनीहरूको सिमाना हेल्कत हली बेतेन अछ्याप अलमेकलेक अमाद मिसाल र पश्चिम खर्मेलतिर सियोर लिम्ना तनसम्म पुगेको थियो अनि त्यो पूर्वतिर मोडिएर बेद दागोनतिर लागि जबुलुन र इप्ताहा एलको बेसीसम्म पुगेको थियो र बेद एमेग र नियलको उत्तरतिर गएर त्यो बायाँ हातपट्टि काबुलमा निस्केको थियो त्यो सिमाना एब्रोन रहोब हमोन र खना भएर महासिदोनसम्म पुगेको थियो अनि त्यो सिमाना रामा र पर्खाल भएको टुरो सहरतिर मोडिएको थियो त्यो सिमाना फेरि होसातिर मोडिएर अग्जिब उम्मा अपेक र
रहोबका नजिकैको समुद्रमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 22 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार आशेरका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यी नै हुन्। छैटौँ चिट्टा नताप्लीका कुलको निम्ति तिनीहरूको वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलेब र सानानिममा भएको ठूलो रुखदेखि अदामी नेखेब र एमनेल छिचली लकुमसम्म भएर एर्दनमा टुङ्गिएको थियो। अनि सो सिमाना पश्चिमतिर अजोनोत तबोरपट्टि मोरिएर त्यहाँबाट हुकोकमा निक्लेको थियो र त्यो दक्षिणतिर जबुलुनसम्म, पश्चिमतिर आसेरसम्म र पूर्वतिर एर्दनसम्म पुगेको थियो। पर्खाल भएका सहरहरू चाहिँ सिद्दिम, शेर, हम्मत, रकत, किन्नरे, अदामा, रामा, हासोर, केद्रेस, एद्रेस, एन हासोर, इरोन, मिगलद, मिगदल एल, होरेम, बेत अनाथ, बेत सेमेश थिए। तिनीहरूका बस्तीहरू समेत 19 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार नताप्लीका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यी नै हुन्। सातौँ चिट्ठा दानका कुलको निम्ति तिनीहरूको वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सोरा, एस्तोल, इर्सेमेस, सानबिन, एयालोन, इतला, एलोन, तिम्ना, एक्रोन, एल्तके, गिब्तोन, बालात, एहुद, बनेबकर, गात, रिमोन, मे एर्कोन र रक्कोन साथै योपाको सिमानासम्म थियो। तर दानका खलकहरूलाई आफ्नो भूभागमाथि अधिकार जमाउन गाह्रो भएको थियो। यसर्थ दानका खलकहरू लेसेममा गएर त्यससँग युद्ध गरेर त्यसलाई दरबारले नाश गरी कब्जा गरे र त्यहाँ बसेर लेसेमलाई आफ्नो पुर्खा दानको नाउँ अनुसार दान नाउँ राखे। तिनीहरूको वंश वंश अनुसार दानका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यी नै हुन्। यसरी तिनीहरूले अधिकारको निम्ति सिमाना सिमाना छुट्याई देश बन्डा गरी सिद्ध्याए। अनि इजरायलीहरूले नुनका छोरा यहोशूलाई परमप्रभुको आज्ञा अनुसार तिनीहरूको बीचमा अधिकारको एक भाग दिए। तिनीहरूले तिनलाई तिनले मागेकै एफ्राइमको पहाडी देशको तिम्नथ सेरह जग्गा दिए। अनि तिनले सहर बसालेर त्यहाँ बसे। पुजारी एलाचार, नुनका छोरा यहोशू र इजरायलका कुल नायकहरूले परमप्रभुको सामुन्ने सिलोमा भेट हुने पालको ढोकामा बसेर चिट्ठा हाली बन्डा गरेका अधिकारका सिमाना यी नै हुन्। यसरी तिनीहरूले देश बन्डा दिने काम सिद्ध्याए।